नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई कक्षा 12 को फाइनल अकाउन्टको एउटा क्वेशन सल्भ गरेर देखाउन गइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकनमा पनि थिचिदिनु होला। विद्यार्थी मित्रहरू, हामीले कक्षा 12 मा पढ्नुपर्ने फाइनल एकाउन्ट चाहिँ कम्पनीले बनाउने फाइनल एकाउन्ट हो र कम्पनीले फाइनल एकाउन्ट भित्र चारवटा स्टेपहरु बनाउँछ। एउटा ट्रेडिङ एकाउन्ट, अर्को प्रॉफिट एन्ड लस एकाउन्ट, अर्को प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स शीट। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईले त्यो भिडियो हेर्नु होला। म त्यो भिडियोको लिंक तल डिस्क्रिप्सनमा राखिदिने छु र यो भिडियोको अन्तिममा पनि राखिदिने छु। एकचोटी त्यो भिडियोलाई हेर्नु होला। अब विद्यार्थी मित्रहरू, फाइनल एकाउन्टको क्वेशनमा तपाईहरुलाई एउटा ट्रायल ब्यालेन्स दिएको हुन्छ, त्यो तपाईलाई थाहा छ, र केही एडिशनल इन्फर्मेसनहरु एडजस्टमेन्टहरु दिएको हुन्छ। अब यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनलाई तपाईले एक ठाउँमा राख्नुपर्ने हुन्छ, चारवटा स्टेप मध्ये कुनै एक ठाउँमा राख्नुपर्ने हुन्छ र कुनै कुनै इन्फर्मेसनहरु जस्तै 10% डिबेन्चर, 10% ब्याङ्क लोन, यो केसमा चाहिँ तपाईले इन्ट्रेस्ट एमाउन्ट फाइन्ड आउट गरेर त्यसलाई दुई ठाउँमा पनि राख्नुपर्ने हुन सक्दछ र एडिशनल इन्फर्मेसनहरुलाई एडजस्टमेन्टहरुलाई चाहिँ हामी कम्तीमा दुई ठाउँमा रेकर्ड राख्दछौं। अब यो क्वेशन कसरी सल्भ गर्ने त्यसको बारेमा म बताउने छु। अब विद्यार्थी मित्रहरू, हामी यो ट्रेडिङ एकाउन्ट, प्रॉफिट एन्ड लस एकाउन्ट, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट र ब्यालेन्स शीटको फर्मेट बनाउँछौं। अब विद्यार्थी मित्रहरू, हामी यो चारवटा स्टेपहरुको के गर्छौं, फर्मेट बनाउँछौं। अब एक्जाममा तपाईले चाहिँ प्रत्येक पान्नामा एकवटा फर्मेट बनाउनु होला। त्यो गर्यो भने तपाईलाई सजिलो हुन्छ। अब हेर्नुस् त विद्यार्थी मित्रहरू, मैले यहाँ अलरेडी नै फर्मेटहरु बनाइसकेको छु। मैले चारवटा स्टेपहरुको चाहिँ यहाँ फर्मेटहरु बनाइसकेको छु। मैले ट्रेडिङ एकाउन्टको, प्रॉफिट एन्ड लस एकाउन्टको, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको र ब्यालेन्स शीटको फर्मेट अलरेडी नै यहाँ बनाइसकेको छु। अब तपाईले यो ट्रेडिङ एकाउन्ट र प्रॉफिट एन्ड लस एकाउन्टलाई एउटै फर्मेट भित्र पनि देखाउन सक्नुहुन्छ, तर मैले यहाँ छुट्टा छुट्टै बनाइसकेको छु। तपाईहरु पनि एक्जाममा चाहिँ प्रत्येक पान्नामा यो फर्मेट चाहिँ एकवटा फर्मेट बनाउनु होला। अब विद्यार्थी मित्रहरू, यो ब्यालेन्स शीटको फर्मेट बनाउँदाखेरि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एसेट तर्फ पनि हेडिङहरु राख्नुपर्ने हुन्छ र लायबिलिटी तर्फ पनि हेडिङहरु राख्नुपर्ने हुन्छ। यो तपाईले एक्जाममा चाहिँ ब्यालेन्स शीटको यो हेडिङहरु पनि पहिल्यै लेखेर राख्नु होला। अब एसेट साइड तर्फ सबैभन्दा पहिला हामी फिक्स एसेटलाई राख्छौं। अब यहाँ हामी फिक्स एसेटहरुलाई चाहिँ यहाँ राख्छौं है। अर्को छ इन्भेस्टमेन्ट हेडिङ, अब यहाँ हामी इन्भेस्टमेन्टहरु राख्दछौं। अर्को छ करेन्ट एसेट एन्ड लोन एन्ड एडभान्स हेडिङ। अब तपाईले यो करेन्ट एसेट र लोन एन्ड एडभान्स हेडिङलाई छुट्टा छुट्टै पनि देखाउन सक्नुहुन्छ, तर मैले यहाँ एउटै हेडिङ भित्र राखेको छु। अर्को छ मिसेलिनियस एक्सपेन्डिचर। यो भित्र के रेकर्ड हुन्छ भनेर मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो चाहिँ तपाईले हेर्नु होला। अब तपाईले चाहिँ एक्जाममा गर्दाखेरि यो फिक्स्ड एसेटलाई 8 वटा लाइन छोड्नु होला। इन्भेस्टमेन्टलाई कम्तीमा तपाईले चाहिँ 2 देखि 3 लाइन छोड्दा हुन्छ। करेन्ट एसेट एन्ड लोन एन्ड एडभान्स हेडिङलाई तपाईले 7 देखि 8 लाइन छोड्नु होला है। अब अर्को छ हेर्नुस् त, लायबिलिटी साइडमा हामी सुरुमा शेयर क्यापिटल राख्दछौं। अब यो शेयर क्यापिटल हेडिङ भित्र पनि हामी अथोराइज शेयर क्यापिटलहरु, सब्स्क्राइब शेयर क्यापिटलहरु राख्दछौं यदि क्वेशनमा दिएको छ भने। त्यही भएर यदि त्यस्तो दिएको छ भने तपाईले यो 8 लाइन छोड्नु होला, दिएको छैन भने तपाईले 4-5 लाइन छोड्दा हुन्छ। अर्को छ रिजर्भ एन्ड सरप्लस हेडिङ, यो तपाईले यसलाई चाहिँ यहाँ 4 लाइन छोड्नु होला, 4-5 लाइन। अर्को छ सेक्युर्ड लोन हेडिङ, यसलाई पनि तपाईले चाहिँ 4 लाइन जति छोड्नु होला। अनसेक्युर्ड लोन हेडिङलाई 1 लाइन छोड्नु होला। करेन्ट लायबिलिटीज हेडिङलाई तपाईले यहाँ चाहिँ यो 6-7 लाइन छोड्नु होला। यति गरेर तपाईले चाहिँ यो सुरुमा यो ब्यालेन्स शीट तयार पार्नु होला, जसले गर्दाखेरि तपाईलाई चाहिँ यहाँ रेकर्ड गर्न सजिलो हुन्छ। अब विद्यार्थी मित्रहरू, म यहाँ रेकर्ड गर्न गइरहेको छु है। अब त्यो रेकर्ड गर्नुभन्दा अगाडि पहिला चाहिँ यो के गरौँ भन्दाखेरि एडिशनल इन्फर्मेसनमा दिएको जुन यो एडजस्टमेन्टहरु छ, यो कुनसँग माथि रिलेटेड छ त त्यसलाई नम्बर लगाऊ, जसले गर्दाखेरि हामीलाई रेकर्ड गर्न सजिलो हुन्छ। हेर्नुस् त, एउटा सुरुमा के छ, क्लोजिङ स्टक छ। अब यो क्लोजिङ स्टक त तपाईले सुरुमा देखाउन सक्नुहुन्छ, यसलाई दुई ठाउँमा रेकर्ड गरिन्छ। ट्रेडिङ एकाउन्टको क्रेडिटमा सुरुमा हामी सेल्स लेख्छौं, त्यसपछि यो क्लोजिङ स्टक तपाईले सुरुमा यहाँ रेकर्ड गर्नु होला। क्लोजिङ स्टक यो ट्रेडिङ एकाउन्टको क्रेडिटमा हुन्छ र अर्को कहाँ हुन्छ, ब्यालेन्स शीटको चाहिँ यो करेन्ट एसेट हेडिङमा हुन्छ है। कहाँ हुन्छ, करेन्ट एसेट हेडिङमा। क्लोजिङ स्टक भनेको करेन्ट एसेट हो, तपाईले सुरुमा यसलाई रेकर्ड गर्नु होला। कति छ, 65,000। अब यहाँ तपाईले यो करेन्ट एसेट हेडिङमा यहाँ लेख्नु होला क्लोजिङ स्टक, सुरुमा लेख्नु होला क्लोजिङ स्टक। यो गर्यो भने तपाईलाई चाहिँ यो सजिलो हुन्छ। क्लोजिङ स्टक अमाउन्ट कति छ लेख्नु होला यहाँ 65,000। ल, एउटा हामीले रेकर्ड गरेर सकिसक्यो। अर्को छ हेर्नुस् त, के छ, रेन्ट पेएबल छ। यो रेन्ट पेएबल कुनसँग सम्बन्धित छ, हेर्नुस् त, यहाँ यो रेन्टसँग सम्बन्धित छ। यहाँ तपाईले नम्बर लगाउन सक्नुहुन्छ। यहाँ नम्बर लगाऊ, यो कहाँ छ, डबल आई लेखौं। यो नम्बर लगाए भने तपाईलाई सजिलो हुन्छ है पछि यो रेकर्ड गर्दाखेरि। डिप्रिसिएसन मेसिनरी एन्ड फर्निचर बाइ 10%। अब तपाईले यहाँ मेसिनरी र फर्निचरमा तपाईले नम्बर लगाउनुस् त यहाँ। अब अर्को छ
फर्निचर फर्निचर कता छ हेर्नुस् त यहाँ छ। यसलाई नम्बर लगाउनु भयो भने तपाईलाई सजिलो हुन्छ। अर्को छ ट्रान्सफर टु जेनरल रिजर्भ। यो जेनरल रिजर्भमा एड गर्नु पर्ने हुन्छ। यहाँ जेनरल रिजर्भ छैन, यसलाई हामीले दुई ठाउँमा देखाउँछौँ। एउटा भनेको प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा, अर्को भनेको चाहिँ यो रिजर्भ एन्ड सरप्लस हेडिङमा देखाउँछौँ। अर्को चाहिँ हेर्नुस् त प्रोपोज डिभिडेन्ड। यो प्रोपोज डिभिडेन्डलाई पनि अब यो देखाइहाल्दिउँ त, यो ट्रान्सफर टु जेनरल रिजर्भलाई हामी यो प्रॉफिट एन्ड लस एक लाइन छोडेर म देखाउँछु। टु ट्रान्सफर टु जेनरल रिजर्भ कति छ यो 20,000 छ। यो कति छ 20,000 छ। अब यसलाई हामी कहाँ देखाउनु पर्ने हुन्छ अर्को रिजर्भ एन्ड सरप्लस हेडिङमा। यदि तपाईहरुलाई यो क्रेडिटमा ट्रायल ब्यालेन्सको क्रेडिटमा जेनरल रिजर्भ भनेर दिएको छ भने त्यसमा जोड्नु पर्ने हुन्छ, तर यहाँ दिएको छैन। तपाईले यहाँ लेख्नु होला ट्रान्सफर टु जेनरल रिजर्भ अथवा जेनरल रिजर्भ मात्र लेख्न सक्नुहुन्छ। ट्रान्सफर टु जेनरल रिजर्भ, ट्रान्सफर टु जेनरल रिजर्भ कति छ 20,000। अब अर्को छ हेर्नुस् त प्रोपोज्ड फाइनल डिभिडेन्ड। अब कहिलेकाहीँ तपाईलाई यहाँ 5% भन्न सक्छ है, प्रोपोज फाइनल डिभिडेन्ड 5% भन्न सक्छ। यो तपाईले शेयर क्यापिटलबाट निकाल्नु पर्ने हुन्छ, तर यहाँ तपाईलाई अमाउन्ट दिएको छ 50,000। यसलाई हामी कहाँ राख्छौं, एउटा त प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा राख्छौं। टु प्रोपोज्ड फाइनल डिभिडेन्ड कति छ 50,000 छ, र यसलाई हामी अरु कहाँ राख्छौं प्रोभिजन हेडिङमा, ब्यालेन्स सिटको प्रोभिजन हेडिङमा राख्छौं। यहाँ प्रोपोज्ड फाइनल डिभिडेन्ड। अब हेर्नुस् कति छ 50,000 छ 50,000। अब यति गरिसकेपछि अब हामी के गरौँ भन्दा फेरि सुरुबाट रेकर्ड गर्दै जाउँ त। सुरुमा के छ हेर्नुस् त ट्रायल ब्यालेन्सको सुरुमा ओपनिङ स्टक छ। यो त ट्रेडिङ अकाउन्टको डेबिटमा रेकर्ड गरिन्छ सुरुमै। अब हामी सुरुमा 2 लेख्छौं, 2 ओपनिङ स्टक। अब कति छ 20,000 छ, यसलाई लेखिहालौं। अब हेर्नुस् त अरु के छ पर्चेज छ। हामी ओपनिङ स्टक लेखेपछि ट्रेडिङ अकाउन्टको सेकेन्डमा हामी के लेख्छौं पर्चेज लेख्छौं। पर्चेज यदि क्रेडिटमा पर्चेज रिटर्न अथवा रिटर्न आउटवार्ड दिएको छ भने हामी डिडक्ट गर्छौं। हेर्नुस् त क्रेडिटमा यहाँ पर्चेज रिटर्न केही दिएको छ त, क्रेडिट साइडमा हेर्नुस् त पर्चेज रिटर्न केही दिएको छैन। अब हामी के गर्छौं सिधै अमाउन्ट कोलममा राख्दछौं। कति छ हेर्नुस् त 4,30,000 4,30,000 छ। अब अर्को हेर्नुस् त फर्निचर छ। अब यो फर्निचर हामी कहाँ राख्दछौं, यो भनेको त के हो, यो भनेको एसेट हो। अब फर्निचर भनेको फिक्स्ड एसेट हो, तपाईले फिक्स्ड एसेट हेडिङमा राख्नु पर्ने हुन्छ। यहाँ राखौं त फर्निचर फर्निचर। अब यो फर्निचरमा तपाईले नम्बर लगाउनु भएको छ, जुनमा नम्बर लगाउनु भएको छ त्यसको एडजस्टमेन्ट छ भनेर बुझ्नु पर्ने हुन्छ। अब यसको एमाउन्टलाई भित्रै राख्नु पर्ने हुन्छ है। हामीले के गर्नु पर्ने हुन्छ भने एडजस्टमेन्ट त्यहाँ डिडक्ट गर्नु पर्ने हुन सक्दछ 1,50,000। अब हेर्नुस् त यो फर्निचरमा हामी कति नम्बर लगाछौं 3 नम्बर लगाछौं। अब तपाईले 3 नम्बरमा हेर्नुस्, यो गर्यो भने तपाईलाई के हुन्छ सजिलो हुन्छ है, यहाँ हेरिरहनु परेन। अब डिप्रिसिएसन भनेको के हुन्छ लेस हुन्छ, लेस डेप्रिसिएसन कति छ 10% 10% डिप्रिसिएसन छ। अब तपाईको चाहिँ यो 1,50,000 को 10% भनेको कति हुन्छ 15,000 हुन्छ। कति हुन्छ 15,000 हुन्छ। अब यो 15,000 लाई तपाईले कहाँ राख्नु पर्ने हुन्छ प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा। यहाँ पनि एक लाइन छोडेर गरौँ, किनकि हामीले ट्रेडिङ अकाउन्टबाट कि त ग्रस प्रॉफिट कि त ग्रस लस निकाल्छौं। टु डिप्रिसिएसन अन फर्निचर कति 15,000 15,000। अब यो 15,000 यहाँ डिडक्ट गरौँ त कति हुन्छ 1,50,000 बाट 15,000 घटाइसकेपछि यो डिफरेन्स एमाउन्ट कति हुन्छ हेरौँ त। यहाँ कति हुन्छ 1,35,000 हुन्छ। अब यहाँ लाइन तान्दिनु होला। अब अर्को छ हेर्नुस् त के छ मेसिनरी छ। यो मेसिनरी भनेको पनि के हो फिक्स्ड एसेट हो। यसलाई पनि हामी के गर्छौं ब्यालेन्स सिटको एसेट साइडतर्फ यो फिक्स्ड एसेट हेडिङ भित्र राख्दछौं है मेसिनरी। यसलाई पनि हामी भित्र राख्छौं। त्यहाँ हामीले के गरेका छौं 3 नम्बर लगाछौं। त्यसको एडजस्टमेन्ट छ, एडजस्टमेन्टमा हामीलाई के भनेको छ, अब एडजस्टमेन्टमा के भनेको छ हेर्नुस् त डिप्रिसिएसन भनेको छ। अब मेसिनरीमा पनि कति हुन्छ 10% डिप्रिसिएसन, यो पनि डिडक्ट गरौँ लेस डेप्रिसिएसन कति छ 10%। अब यसको डेप्रिसिएसन कति हुन्छ 12,800 हुन्छ है। अब यो डिडक्ट गरौँ त। अब यो डिडक्ट गर्दा कति हुन्छ 1,15,200 हुन्छ। अब यसलाई पनि क्लोज गरौँ त। यसलाई पनि अब विद्यार्थी मित्रहरू यो डिप्रिसिएसन अब कहाँ रेकर्ड गरिन्छ यो प्रॉफिट एन्ड लस अकाउन्टको डेबिटमा रेकर्ड गरिन्छ। अब यहाँ लेखौँ त टु डिप्रिसिएसन अन मेसिनरी कति छ मेसिनरीको डिप्रिसिएसन
12,800। अब यहाँ लेख्नुस् 12,800 12,800। अब यो सक्यो। अब अर्को छ बिल्डिङ। यो बिल्डिङ भनेको पनि के हो? स्थिर सम्पत्ति हो, फिक्स्ड एसेट हो। अब यसलाई पनि हामीले कहाँ राख्नुपर्ने हुन्छ? ब्यालेन्स सिटको यो फिक्स्ड एसेट हेडिङमा राख्नुपर्ने हुन्छ। यहाँ लेख्नुस् बिल्डिङ बिल्डिङ। अब यसको त हामीले यहाँ नम्बर लगाएका छैनौँ, यसको एडजस्टमेन्ट छैन। अब बिल्डिङ कति छ? 3 लाख। अब यो पनि सक्यो। अर्को छ हेर्नुहोस् त डेटर्स। अब डेटर्सको पनि हामीले यहाँ नम्बर लगाएका छैनौँ। कहिलेकाहीँ तपाईँलाई एडिसनल इन्फर्मेसनमा ब्याड डेट अथवा प्रोभिजन फर ब्याड डेट दिएको हुन सक्दछ। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? यो दुईटालाई डेटरबाट डिडक्ट गरेर अनि प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। यहाँ त छैन केही पनि। अब डेटरलाई हामी कहाँ राख्छौँ? करेन्ट एसेट हेडिङमा। यो पनि के हो? एसेट हो, यो करेन्ट एसेट हो। अब डेटर्सलाई राख्नुहोस् यहाँ। डेटर्स कति छ? 40,000। अब अर्को छ हेर्नुहोस् त ट्याक्स पेड फर लास्ट इयर। लास्ट इयरको ट्याक्स पेड चाहिँ करेन्ट इयर तिरिन्छ। अब यो जहिले पनि हामी कहाँ राख्छौँ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा राख्छौँ। यहाँ लेखौँ टु ट्याक्स पेड कति छ? 3,000। अब अर्को छ हेर्नुहोस् त क्यास। अब यो क्यास भनेको चाहिँ करेन्ट एसेट हो। यसलाई हामीले ब्यालेन्स सिटको करेन्ट एसेट हेडिङमा राख्दछौँ है। लेख्नुहोस् यहाँ क्यास भनेर कति छ? 15,000 छ। हामीले सिरियली गर्दैछौँ अहिले। अब अर्को छ हेर्नुहोस् त क्यारिज इनवार्ड। अब यो क्यारिज इनवार्ड भनेको पर्चेज रिलेटेड एक्सपेन्सेस हो। यसलाई हामीले ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। लेखौँ टु क्यारिज इनवार्ड। अब क्यारिज आउटवार्ड भन्यो भने चाहिँ हामी प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। इनवार्ड भनेको छ यसलाई हामीले कहाँ देखाउँछौँ? ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। अर्को छ हेर्नुहोस् त वेजेस। यो वेजेस भनेको यो पनि यो फ्याक्ट्री रिलेटेड एक्सपेन्सेस हो। यो पनि हामीले ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। अब यो वेजेसको कुनै पनि एडजस्टमेन्ट छैन, त्यही भएर हामी सिधै कहाँ लेख्छौँ? यो ट्रेडिङ एकाउन्टको डेबिटमा देखाउँछौँ। टु वेजेस कति छ हेर्नुहोस् त? 25,000 छ। 25,000। अब अर्को छ हेर्नुहोस् त स्यालेरी। स्यालेरी भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो। यो प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाइन्छ। लेखौँ यहाँ टु स्यालेरिज। अब यसको पनि केही छैन, एडजस्टमेन्ट छैन। अब यसलाई पनि हामी अमाउन्ट कोलममा देखाउँछौँ। कति छ? 50,000 छ। अब अर्को हेर्नुहोस् त रेन्ट छ। रेन्टमा हामीले नम्बर लगाएका छौँ। नम्बर लगाएको आइटमको के छ? एडजस्टमेन्ट छ। अब यो रेन्टलाई हामी कहाँ राख्छौँ? प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्छौँ। टु रेन्ट एमाउन्ट भित्रै राख्छौँ किनकि त्यहाँ नम्बर लगाएका छौँ। एडजस्टमेन्ट छ 60,000। अब एडजस्टमेन्ट के छ हेरौँ त? नम्बर 2 मा रेन्ट पेबल फर 2 मन्थ भनेपछि 2 महिनाको रेन्ट अझ तिर्न बाँकी छ भनेको छ। यो रेन्ट पेबल भनेको चाहिँ हाम्रो के हो? आउटस्ट्यान्डिङ रेन्ट हो। यो तिर्न बाँकी भनेपछि हामीले के गर्नुपर्ने हुन्छ? एड गर्नुपर्ने हुन्छ। यही वर्षको खर्च हो तर तिरेका छैनौँ। अब हामीले यही वर्षमा के गर्नुपर्ने हुन्छ? खर्चसँग एड गर्नुपर्ने हुन्छ, रेन्टसँग एड गर्नुपर्ने हुन्छ। अब हामीले के लेख्नु पर्यो? रेन्ट पेबल। अब अमाउन्ट कति हो पत्ता लगाउँ त? अब यो माथिको 60,000 पेड गरेको चाहिँ यो 10 मन्थको मात्रै हो। एक वर्षमा 12 महिना हुन्छ हैन। हामीले 12 महिनाको चाहिँ रेन्ट तिर्नुपर्ने हुन्छ तर एडजस्टमेन्टमा हामीले 2 महिनाको रेन्ट तिरेका छैनौँ भनेपछि यो ट्रायल ब्यालेन्समा दिएको 60,000 चाहिँ 10 महिनाको चाहिँ यो भाडा हो, रेन्ट हो भन्ने बुझ्नु पर्यो। अब एक महिनाको भाडा कति हुन्छ? यो 60,000 लाई 10 ले डिभाइड गरिदिने भनेपछि कति हुन्छ? 6,000 हुन्छ भनेपछि अब 2 ले मल्टिप्लाई गरेपछि 2 महिनाको आउटस्ट्यान्डिङ रेन्ट आउँछ। रेन्ट पेबल आउँछ कति आउँछ? 12,000 आउँछ। 12,000। अब यो 12,000 लाई हामीले कहाँ राख्नुपर्ने हुन्छ? अर्को ब्यालेन्स सिटमा पनि राख्नुपर्ने हुन्छ है। अब यो दुईटा जोडेर बाहिर राखौँ त कति हुन्छ? यो भनेको 72,000 हुन्छ। अब यो रेन्ट पेबल भनेको त तिर्न बाँकी हो। तिर्न बाँकी भनेको त हाम्रो के हो? करेन्ट लायबिलिटिज हेडिङभित्र आउँछ। कहाँ आउँछ? करेन्ट लायबिलिटिज हेडिङभित्र आउँछ। अब यो ब्यालेन्स सिटको करेन्ट लायबिलिटिज हेडिङमा आउँछ। अब करेन्ट लायबिलिटिज हेडिङ यहाँ छ है। कति छ? रेन्ट पेबल कति छ? यो रेन्ट पेबल कति छ? 12,000। अब यो पनि भयो। अर्को छ हेर्नुहोस् त एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको नि अफिस रिलेटेड एक्सपेन्सेस हो। यसलाई हामीले कहाँ राख्नुपर्ने हुन्छ? प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा राख्नुपर्ने हुन्छ। लेखौँ यहाँ टु एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ हेर्नुहोस् त? 38,000 छ। लेखौँ यहाँ 38,000। 38,000। अब अर्को छ हेर्नुहोस् त सेलिङ एक्सपेन्सेस। यो पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो। हामीले प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउनु पर्ने हुन्छ। बिक्री खर्च टु सेलिङ एक्सपेन्सेस कति छ? 32,000 छ। 32,000। अब अर्को छ हेर्नुहोस् त
इन्भेस्टमेन्ट, अब यो इन्भेस्टमेन्ट भनेको एसेट हो। अब यसको हेडिङ छ हेर्नुहोस् त, यहाँ ब्यालेन्स सिटमा इन्भेस्टमेन्ट हेडिङ छ। यही हेडिङभित्र हामी यसलाई देखाउँछौँ। कहिलेकाहीँ तपाईँलाई चाहिँ यो 10% इन्भेस्टमेन्ट भन्यो भने हामीले इन्ट्रेस्ट एमाउन्ट क्यालकुलेसन गरेर यहाँ एड गर्नुपर्ने हुन्छ, तर यहाँ 10% भनेको छैन, मात्र इन्भेस्टमेन्ट भनेको छ। लेख्नुहोस् इन्भेस्टमेन्ट कति छ हेर्नुहोस्, यहाँ 2,10,000 छ, 2,10,000। यो पनि सक्यो। अब हेर्नुहोस् अर्को छ इन्ट्रेस्ट। अब यो डेबिटमा दिएको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट पेड हो। यो कुनसँग रिलेटेड छ? यो क्रेडिटमा दिएको 10% डिबेन्चरसँग रिलेटेड छ। भनेपछि हामीले पब्लिकहरूबाट 1 लाख ऋण उठाएका छौँ यो वर्ष। भनेपछि प्रत्येक वर्ष हामीले कति ब्याज तिर्छौँ? 10%। भनेपछि प्रत्येक वर्ष हामीले 10,000 ब्याज तिर्छौँ। भनेपछि यो वर्ष पनि हामीले 10,000 ब्याज तिर्नुपर्ने हुन्छ। यहाँ अलरेडी तिरिसकेको छ, कुनै आउटस्ट्यान्डिङ छैन। भनेपछि अब हामीले यसको के गर्नु पर्दैन, कुनै पनि एडजस्टमेन्ट इन्ट्री गर्नु पर्दैन। अब हामीले सिधै के गर्छौँ, इन्ट्रेस्टलाई 10,000 लाई हामी कहाँ देखाउँछौँ? प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा देखाउँछौँ। र 10% डिबेन्चरलाई हामी कहाँ देखाउँछौँ? ब्यालेन्स सिटको चाहिँ सेक्युर्ड लोन हेडिङमा देखाउँछौँ। ल अब देखाइहालौँ त। टु इन्ट्रेस्ट कति छ? 10,000। अब कहिलेकाहीँ तपाईँलाई यहाँ 5,000 इन्ट्रेस्ट दियो भने यस्तो अवस्थामा तपाईँले बाँकी 5,000 चाहिँ एड गर्नुपर्ने हुन्छ। एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, यो 10% डिबेन्चरमा पनि तपाईँले एड गर्नुपर्छ र इन्ट्रेस्टमा पनि एड गर्नुपर्ने हुन्छ। अब यो वर्ष त हामीले 10,000 तिर्नुपर्ने हुन्छ, अलरेडी तिरिसक्यो, केही गर्नु पर्दैन। अब केही गर्नु पर्दैन। अब यहाँ 10% यो डिबेन्चरलाई चाहिँ हामी सेक्युर्ड लोन हेडिङमा राखौँ त। 10% डिबेन्चर, 10% डिबेन्चर, कहिलेकाहीँ लोन पनि भन्न सक्छ है। अब विद्यार्थी मित्रहरू, यो डेबिटको हामीले सबै रेकर्ड गरिसकेका छौँ। अब क्रेडिटतर्फ हेरौँ त। सुरुमा के दिएको छ? सेयर क्यापिटल। अब यहाँ कुनै अथोराइज सेयर क्यापिटल, सब्सक्राइब सेयर क्यापिटल भनेको छैन। यो सेयर क्यापिटल भनेको पेड अफ सेयर क्यापिटल हो। अब यसलाई हामीले कहाँ लेख्छौँ? यो सेयर क्यापिटल हेडिङमा देखाउँछौँ। सिधै लेख्नु सेयर क्यापिटल भनेर। सेयर क्यापिटल कति छ? 3 लाख छ। अब अर्को हेर्नुहोस्, यो 10% डिबेन्चर हामीले लेखिसकेका छौँ सेक्युर्ड लोन हेडिङभित्र। अर्को छ डिस्काउन्ट रिसिप्ट। अब यो रिसिप्ट भन्ने बित्तिकै यो इन्डाइरेक्ट इन्कम हो है। अब यसलाई हामी कहाँ देखाउनु पर्ने हुन्छ? प्रॉफिट एन्ड लस एकाउन्टको डेबिटमा एक लाइन छोडेर देखाउँ, बाई डिस्काउन्ट रिसिप्ट कति छ? 10,000। अर्को चाहिँ हेर्नुहोस् त, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट। अब यो भनेको त के छ भन्दाखेरि लास्ट इयर चाहिँ हामीले जति नाफा भयो त्यो नाफाबाट बाँडफाँड गरिसकेपछि बचेको यो रकम हो। यसलाई हामीले कहाँ देखाउनु पर्ने हुन्छ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। के भनेर लेख्नु पर्ने हुन्छ? बाई ब्यालेन्स बिडी भनेर लेख्नु पर्ने हुन्छ। कति छ? 1,70,000, 1,70,000 यो रिटेन अर्निङ एमाउन्ट हो। लास्ट इयर बचेको रकम हो यो, बाँडफाँड गरिसकेपछि बचेको रकम हो। अर्को छ इन्ट्रेस्ट इन्कम। अब यसलाई हामीले कहाँ देखाउँछौँ? प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटमा देखाउँछौँ, बाई इन्ट्रेस्ट इन्कम। यो इन्कम चाहिँ त्यो इन्भेस्टमेन्टसँग रिलेटेड छ। कति छ? 6,000। अब अर्को चाहिँ हेर्नुहोस् त, प्रोभिजन फर ब्याड डेट। यसलाई पनि हामी कहाँ देखाउँछौँ? यही क्रेडिटमा देखाउँछौँ, बाई प्रोभिजन फर ब्याड डेट्स। यो प्रोभिजन राखेको पैसा यो बचत भयो भनेको हो। कति छ? 4,000। अर्को छ हेर्नुहोस् त सेल्स। अब यो सेल्सलाई तपाईँले कहाँ देखाउनु पर्ने हुन्छ? ट्रेडिङ एकाउन्टको क्रेडिटमा देखाउनु पर्ने हुन्छ। यो डाइरेक्ट इन्कम हो, बाई सेल्स। कति छ? अब यसको सेल्स रिटर्न छैन यहाँ डेबिटमा, अथवा रिटर्न इनवर्ड छैन, सिधै हामी बाहिर देखाउँछौँ। कति छ? 8,70,000। अब अर्को छ अन्तिममा क्रेडिटर्स छ। अब यो क्रेडिटर्स भनेको चाहिँ यो ब्यालेन्स सिटको लायबिलिटीतर्फ हामीले करेन्ट लायबिलिटिज हेडिङमा देखाउँछौँ। लेखौँ त, क्रेडिटर्स कति छ? 54,000, 54,000। अब विद्यार्थी मित्रहरू, हामीले ट्रायल ब्यालेन्सको अलरेडी सबै रेकर्ड गरिसकेका छौँ र यो एडिसनल इन्फर्मेसनको पनि सबै हामीले रेकर्ड गरिसकेका छौँ। अब हामी के गर्छौँ भन्दाखेरि यो सबै क्लोज गर्छौँ है। ट्रेडिङ एकाउन्ट पनि क्लोज गर्छौँ, प्रॉफिट एन्ड लस एकाउन्ट सबै हामी क्लोज गर्छौँ। अब ट्रेडिङ एकाउन्टबाट सुरु गरौँ त क्लोज गर्नको लागि। अब ट्रेडिङ एकाउन्टबाट हामीले के पत्ता लगाउँछौँ? ग्रस प्रॉफिट अथवा ग्रस लस। अब क्रेडिटको जोडौँ, डेबिटको जोडौँ र कम्पेयर गरौँ कुन धेरै छ। हेर्नुहोस् त, क्रेडिटको धेरै छ कि डेबिटको धेरै छ? क्रेडिटको धेरै छ। अब क्रेडिटमा टोटल कति आउँछ हेर्नुहोस् त, 9,00,000
35,000 टोटल आउँछ। अब डेबिटमा कति आउँछ? अब विद्यार्थी मित्रहरू डेबिटमा चाहिँ 4,78,000 आउँछ। भनेपछि इन्कम धेरै रहेछ है। यो इन्कम धेरै रहेछ। इन्कम धेरै हुनु भनेको के हो? प्रॉफिट हुनु हो। अब हामीले डेबिट तर्फ ग्रस प्रॉफिट लेख्छौं र कति अमाउन्ट आउँछ ग्रस प्रॉफिट हामी घटाउँछौं है। यो 4,78,000 चाहिँ यो 9,35,000 बाट डिडक्ट गरिसकेपछि कति आउँछ ब्यालेन्स? 4,57,000 कति आउँछ? 4,57,000। यो नै के हो? ग्रस प्रॉफिट हो। अब हामी यहाँ लेख्छौं टु ग्रस प्रॉफिट सीडी। अब यहाँ टोटलमा हामी के लेख्छौं? 9,35,000। अब यहाँ टोटल लेख्नुस्। यहाँ पनि टोटल लेख्नुस्। अब विद्यार्थी मित्रहरू यो ग्रस प्रॉफिटलाई हामीले कहाँ रेकर्ड गर्छौं? यो ग्रस प्रॉफिटलाई अब हामीले प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिटमा राख्छौं। यो इन्कम साइड तर्फ राख्दछौं। त्यो भएर अहिले मैले एक लाइन छोडेको बाइ ग्रस प्रॉफिट के भनेर बीडी भनेर लेख्छौं। कति छ? 4,57,000। अब यति गरिसकेपछि अब यो क्रेडिटको टोटल गर्नुस् र डेबिटको टोटल गर्नुस्। कुन धेरै आउँछ? अब पहिला क्रेडिटको टोटल गरौँ त कति आउँछ क्रेडिटको टोटल एमाउन्ट? अब क्रेडिटको टोटल एमाउन्ट कति आउँदो रहेछ? 4,77,000। यो क्रेडिट साइड धेरै छ। यो क्रेडिट साइड धेरै छ। अब यसमा पनि टु नेट प्रॉफिट आउँछ। अब यो टोटल जोड्नुस् र घटाइदिनुस् कति आउँछ? अब यो डेबिटको टोटल जोड्यो भने चाहिँ कति आउँछ भन्दाखेरि यसमा टोटल कति आउँदो रहेछ भन्दाखेरि 2,29,800 आउँछ। भनेपछि यो क्रेडिट साइडै धेरै छ, इन्कमै धेरै छ। अब प्रॉफिट भयो। अब हामी डेबिट तर्फ के गर्छौं? टु नेट प्रॉफिट भनेर लेख्छौं। के लेख्छौं? टु नेट प्रॉफिट सीडी भनेर लेख्छौं। ल अब यो अमाउन्ट घटाइदिनुस् त। यो 2,29,800 चाहिँ यो 4,77,000 बाट घटाइदिनुस्। कति अमाउन्ट आउँछ? त्यो नै नेट प्रॉफिट हो। अब कति आउँछ हेर्नुस् त। अब कति आउँछ हेर्नुस् त। 2,47,200 जुन नेट प्रॉफिट हुन्छ टोटल। यहाँ कति लेखौं? 4,77,000 लेखौं। विद्यार्थी मित्रहरू जुन यो 2,47,200 छ नि यसलाई हामीले प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको क्रेडिटमा देखाउँछौं। लेखौं त यहाँ बाइ नेट प्रॉफिट बीडी कति हो? 2,47,200। अब विद्यार्थी मित्रहरू यो जोडौं त। यो क्रेडिट जोडौं र यो डेबिट जोडौं, घटाउँ। जहाँ थोरै हुन्छ त्यही ब्यालेन्स सीडी भनेर थपौं। ल कति हुन्छ हेरौं त। अब यो क्रेडिट तर्फ टोटल कति आउने भयो? 4,17,200। भने तपाईले यहाँ थप्नु पर्ने हुन्छ के भनेर थप्नु पर्ने हुन्छ? टु ब्यालेन्स सीडी भनेर थप्नु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू यो 4,17,200 बाट यो सबै घटाउनुस् कति आउँछ? यहाँ 3,44,200 आउँछ। जुन चाहिँ यो चाहिँ नाफाबाट बचेको रकम हो। नाफा हामीले बाँडफाँड गरिसकेपछि यो नाफालाई कहाँ बाँडफाँड गरियो? यो रिजर्भ राखियो, डिभिडेन्ड बाँडियो, ट्याक्स पेड गरियो र यो बचेको रकम हो। यो रिटेन अर्निङ एमाउन्ट हो। अब यसलाई हामीले यो ब्यालेन्स सिटको रिजर्भ एन्ड सरप्लस हेडिङमा राख्नुपर्ने हुन्छ। यो टोटल गरौँ पहिला। यहाँ टोटल लेखौं। यहाँ पनि टोटल लेखौं। अब यो टोटल गरिसकेपछि विद्यार्थी मित्रहरू जुन यो ब्यालेन्स सीडी एमाउन्ट छ यो भनेको यो रिटेन अर्निङ एमाउन्ट हो। यो बचेको रकम हो। यो सरप्लस एमाउन्ट हो। अब यसलाई तपाईले रिजर्भ एन्ड सरप्लस हेडिङमा राख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू तपाईले यो जुन 3,44,200 छ नि यसलाई कहाँ राख्नुपर्ने हुन्छ? रिजर्भ एन्ड सरप्लस हेडिङमा है। यो भनेको बचेको रकम हो। यो सरप्लस एमाउन्ट हो। के भनेर लेख्नुपर्ने हुन्छ? प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट राखेन तपाईले सीआर लेख्नु पर्यो। कति छ? 3,44,000 3,44,200। विद्यार्थी मित्रहरू हामीले यो रेकर्ड गरिसकेका छौं। अब तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो लायबिलिटी साइडको सम्पूर्ण अमाउन्टहरु तपाईले के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ र एसेट साइडको पनि सबै अमाउन्ट जोड्नुपर्ने हुन्छ र यो दुवै साइड के हुनुपर्ने हुन्छ? इक्वल हुनुपर्ने हुन्छ, बराबर हुनुपर्ने हुन्छ। यदि बराबर आएन भने तपाईको हिसाब बिग्रियो भने तपाईले बुझ्नुपर्ने हुन्छ। जोडौं त कति आउँछ यहाँ टोटल। अब यो लायबिलिटी साइड कति आउँछ? 8,80,200 आउँदो रहेछ। यो सबै जोड्नुस्। अब यो पनि जोड्नुस् कति आउँछ यहाँ। यो पनि कति आउँदो रहेछ? 8,80,200। अब तपाईको हिसाब के भयो? मिल्यो। अब यहाँ टोटल लेख्नुस्।
अब तपाईको कति आउने भयो? 12 मार्क्स आउने भयो। विद्यार्थी मित्रहरू यहाँ नबुझेको केही छ भने तपाईले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। मन पर्यो भने लाइक गर्नु होला। हस्त धन्यवाद।